हिम्मतीलाई छोरा पनि रहेछन् कि भन्ने लाग्यो मलाई आज। आई प्लेस रङ म्यान भयो यहाँ को परे म, यहाँ त राम्रो गर्दा पनि हुँदैन। प्रश्न के हो भने किन हामीहरू यस्ता छौँ? दुनियाँ त बदल्नुपर्छ तर पहिला आफू बदलिनुपर्छ, जुन सजिलो छैन। नत्र पनि म एउटाले कसरी थाम्ने गाँठे यो समाजलाई? कुकुरको कत्रो सम्मान छ हेर्नुहोस् त। माओवादीका आजका नेता सबैले साँच्चै भन्ने हो भने या त जोगी भए हुन्छ या त उहाँले सुसाइड गरे हुन्छ, यस्तो बनाउनु भएको थियो। प्रचण्डहरूले चाहिँ वर्गविहीन समाज, सर्वहाराको समाज भन्नुभयो, अहिले एसियाकै सबभन्दा धनी मान्छे भन्ने कुरा छ। होइन, यो सिधै छ अरे कुरा। उहाँले सबै कुरा गर्नुभयो, फोकटमा खानुभयो। अनि को उत्पादन गर्नु भन्दाखेरि काम नगरी खाने वर्ग उत्पादन गर्नुभयो। इतिहास यसरी बिर्सिन्छौँ क्या हामी? बोल्दा हिम्मत पनि चाहिन्छ क्या? त्यो मान्छे मात्रै हिम्मत हुन्छ जो निस्वार्थी हुन्छ। जसको मनमा स्वार्थ हुन्छ त्यो मान्छे कायर हुन्छ, र कायरले के पनि गर्न सक्दैन। मन्त्री भयो भने त 5 करोड हालिदिइहाल्छु तुरुन्त भइहाल्छ, आफ्नो समय लाग्ला जस्तो छ। पैसाकै त खेल रहेछ, यो गलत हो। लाइक माइन्डेडहरू एक ठाउँमा नआउने, कलाकारहरू एक ठाउँमा नआउने, स्रष्टाहरू एक ठाउँमा नआउने, दिदीबहिनीहरू एक ठाउँमा नआउने, अनि परिवर्तनको कुरा गर्ने, यहाँ छ नि त ठुलो खामी हाम्रो। यत्रो जनयुद्ध लडिसक्यो, समस्या जाइँको ताइँ छ, यस्तो किन गरेको त माओवादीले? हिम्मतीलाई छोरा पनि रहेछन् कि भन्ने लाग्यो मलाई आज। नत्र पनि म एउटाले कसरी थाम्ने गाँठे यो समाजलाई? कसैले के भन्ला, कसैले के, छोरी बोल्नेको मुख थुन्न सकिँदैन। सधैँ सत्मार्गतिर लाग्नु, कुमार्गतिर भुलेर पनि नलाग्नु। यो रूपमा मैले आफूलाई जिउँदैछु भन्ने कुरा पुष्टि गरेँ भन्ने लागेको मलाई। समस्या पुरुषोत्तमजीले भने जस्तो जाइँको ताइँ छ, यत्रो जनयुद्ध लडिसक्यो, समस्या जाइँको ताइँ छ। त्यसपछि पुरुषोत्तमजी मेरो मित्र हुनुहुन्छ, मिलापजीले अन्याय गर्न थाल्यो, अन्याय गर्न थाल्यो भनेको थिएँ, त्यसको जवाफ हो कि क्या हो, मलाई प्रमुख अतिथि बनाइदियो तर फेरि गल्ती गर्यो। किनभने आजको प्रमुख अतिथि त उहाँले हुनुपर्थ्यो। म त राइट मेन राइट प्लेसको लागि लडिरहेको छु, यहाँ राइट प्लेस रङ मेन भयो यहाँ। कपिल शर्मा सो भन्दै आउँछ सोसियल मिडियामा, आजभोलि त नयाँहरूभन्दा पनि आउँछ। त्यहाँ एकचोटि एउटी हिरोइनले भनेकी थिइन्, मुझे कन्फ्युज होते जा रहा है, तुम कभी ताने मार्ते हो, कभी कब प्रशंसा करते हो, त्यतै भइगयो। त्यसपछि माताजी, अब आमा कमला फाउन्डेसन, पुरुषोत्तमजीले नभन्नु भन्दा भन्दै पनि प्रसङ्ग आइहाल्छ, राम्रो नराम्रो सबै कुराको इतिहास भइहाल्छ। वास्तवमा जगदम्बा फाउन्डेसनको सम्झना आयो आज मलाई। म बबर शमशेर भा अथवा मदन शमशेर भा त त्यत्रै काम गरेँ मैले भने जस्तो लाग्यो आज। कमला आमा कमला फाउन्डेसनको उद्घाटन मैले गरेँ आज। मलाई लाग्छ 50 वर्षपछि गएर यो धेरै ठुलो इतिहास हुन्छ। म तत्काल मन्त्री भएँ भने त 5 करोड हालिदिइहाल्छु तुरुन्त भइहाल्छ, तर मलाई मन्त्री हुन समय लाग्ला जस्तो छ। आखिर पैसाकै त खेल रहेछ, के छ त्यो मदन पुरस्कारमा? त्यही 2-4 करोड पैसा छ, त्यसको 1 लाख पुरस्कार पाइन्छ, ठुल्ठुला वक्ताहरूले त्यही पुरस्कारको प्रशंसा गर्छन्। आज चाहिँ पुरुषोत्तमजीले यसमा ब्रेक लगाइदिउँ भनिदिनु भयो है। 1-2 जना हिम्मतीलाई छोरा पनि रहेछन् कि भन्ने लाग्यो मलाई आज। नत्र पनि म एउटाले कसरी थाम्ने गाँठे यो समाजलाई? त्यो भयो क्या आज। लाइक माइन्डेडहरू एक ठाउँमा नआउने, कलाकारहरू एक ठाउँमा नआउने, स्रष्टाहरू एक ठाउँमा नआउने, दिदीबहिनीहरू एक ठाउँमा नआउने, अनि परिवर्तनको कुरा गर्ने, यहाँ छ नि त ठुलो खामी हाम्रो। त्यसकारण 101 लब्ध प्रतिष्ठित मञ्च अनि मञ्चाभिमुख उत्तिकै ठुला कलाकारहरू, स्रष्टाहरू, महिला सज्जन, पत्रकार साथीहरू पनि भन्ने चलन छ है। लास्टमै छ नि बिचरा, पत्रकारले 1 पैसा कसैले दिँदैन। गोर्खापत्रको सम्पादक स्थायी नियुक्ति नभएको कति वर्ष भयो पुरुषोत्तमजी? 40 वर्षभन्दा बढी भयो होला। त्यस्तो छ, त्यस्तो छ स्थिति। त्यसकारण यो किताब चाहिँ वास्तवमा यसको भावभूमि जो साथीहरूले भन्नुभयो, खास गरी पुरुषोत्तमजीले त आज तमासै गरिदिनु भयो, किनभने उहाँको यति राम्रो प्रवचन मैले वास्तवमा सुनेको थिएन योभन्दा अगाडि। यति राम्रो प्रस्तोता हुनुहुन्छ भन्ने थाहा थियो, यति राम्रो प्रवचन प्रवचक हुनुहुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन। त्यो चिज आज उहाँले गरेर,
किनभने हिम्मत बोल्दा हिम्मत पनि चाहिन्छ क्या, र त्यो मान्छे मात्रै हिम्मत हुन्छ जो निस्वार्थी हुन्छ। मैले केही न 10,000 अन्तर्वार्ता दिएँ होला नेपालमा, 5,000 भन्दा बढी स्पिच गरेँ होला मैले, मिलिट्री हेडक्वार्टरमा मैले एउटा स्पिच गरेको थिएँ, त्यो स्पिच चाहिँ म अहिले पनि सम्झिन्छु। त्यसको क्रक्स चाहिँ के थियो भनेदेखि, निस्वार्थी मान्छे नै निडर हुन्छ, जसको मनमा स्वार्थ हुन्छ त्यो मान्छे कायर हुन्छ, र कायरले के पनि गर्न सक्दैन। त्यस कारण आज चाहिँ पुरुषोत्तम एकदम निडर भएर, यहाँ पनि त केही नभए 10% माओवादी छन् यहाँ पक्का हो नि, तर उहाँले निस्वार्थ भावले भनिदिनु भयो, यसरी भनिदिनु भयो, त्यसरी त म भन्न सक्ला जस्तो लाग्दैन, जबकि मलाई नै उहाँले उत्पट वक्ता भनिदिनु भयो। त्यस कारण यो किताबले चाहिँ मलाई फेरि धरान पुर्यायो, भोजपुर पुर्यायो, माओवादीको विषयवस्तु भएको ठाउँमा पुर्यायो। मैले ग्रेजुएसन धरानबाट गरेको, पब्लिक स्कुलको कुरा उहाँले गर्नुभयो, त्यहीँबाट आइए भन्नुभएको छ, त्यो प्लस टू होला सायद, प्लस टू हो, आइए त त्यहाँ छैन, प्लस टू हो त्यो, प्लस टू त्यहाँ उहाँले त्यहाँबाट गर्नुभएको रहेछ। त्यो स्कुलमा माणिकलाल सरको दाई हुनुहुन्थ्यो, के नाम अरे, धरानको कोही छैन त्यहाँ, इतिहास यसरी बिर्सिन्छौँ क्या हामी, नो ए देवराजै हो क्या, हो लालै छ, देवराज होइन, माणिकलाल सरको दाई हुनुहुन्थ्यो हेड सर, जुन बेला म त्यहाँ पढ्थेँ, माणिकलाल सर तल हेड सर हुनुहुन्थ्यो, उहाँले हामीलाई चाहिँ रूपमती भन्ने उपन्यास पढाउनुहुन्थ्यो, जो चाहिँ नेपालको पहिलो उपन्यास हो जस्तो छ, रुद्रराज, त्यो चाहिँ यसमा पनि उल्लेखित छ। अरू कैयौँ उपन्यासहरू, मुलुक बाहिर, शिरीषको फुलदेखि माधवीसम्म, ती सबै उपन्यासहरू यहाँ छन्। संयोगले ती उपन्यासहरू हामीले कोर्समै पढेका हुन्थ्यौँ, पढेका थियौँ, तर हाम्रो आर्थिक स्थिति एकदम कमजोर थियो, युनिभर्सिटी पनि धेरै पछाडि थियो, रूपमती पाठ्यांशमा थियो तर त्यो किताब लाइब्रेरीमा उपलब्ध थिएन, बजारमा पाइँदैन थियो, डायरीबाट माणिकलाल सरले त्यो पढाउनुहुन्थ्यो, तर त्यो रूपमती उपन्यासका हरफहरू, कैयौँ हरफहरू मलाई अहिले पनि कण्ठ छ। त्यसमध्ये एउटा भन्छु, कसैले के भन्ला कसैले के, छोरी बोल्नेको मुख थुन्न सकिँदैन, सधैँ सत्मार्गतिर लाग्नु, कुमार्गतिर भुलेर पनि नलाग्नु, यो रूपमतीको लाइन हो। त्यो रूपमती किताब मैले अहिले पनि पढाएको छैन, तर माणिकलाल सरले पढाउनु भएको त्यो लाइन मलाई अहिले पनि कण्ठ छ, त्यस्तो थियो। त्यसपछि म भोजपुर उक्ले लेक्चररको रूपमा, त्यहाँ लामो समयसम्म बस्न सकिएन, त्यसपछि म फेरि तल झरेँ। यो काठमाडौँ आइपुग्दाखेरि चाहिँ भर्खरै म चारधाम यतापट्टि पूर्वका, यहाँबाट म डोलेश्वर गएँ, त्यसपछि म प्लाञ्चोक भवती गएँ, त्यसपछि म दोलखा भीमसेन गएँ, त्यसपछि तर ललित त्रिपुरा ओर्लेँ, कालिम्चोक भवती उक्लेर यहाँ बसन्तपुरको भगवतीमा आएर चाहिँ माथा टेकेँ। त्यो अन्तरालमा म यो दोलाल घाट भन्ने ठाउँमा मेरो खानाको प्रबन्ध थियो, एउटा घरमा म त्यहाँ पुगेँ। त्यो घरमा भने कि दिदीले जे कुरा भनेको थिएँ, बहिनी नै हुन्थ्यो, उहाँ आमाको कुरा अघि उहाँले गर्नुभयो, त्यो घर कि त्यो होटल कि बहिनी चाहिँ होटल व्यवसायी रहेछन्, तिनले आफ्नो कथा भनिन्, किनभने मलाई त धेरैजसो साथीहरूले चिन्छन् विश्वमा, यो सोसियल मिडियाले गर्दाखेरि आएको कुरा हो, यसलाई भाइरल भन्नुहोस्, जिसके भन्नुहोस्, युट्युबै भन्नुहोस्, गाली गर्नुहोस्, प्रशंसा गर्नुहोस्, तर यसले संसारलाई एक ठाउँमा ल्याएको छ, प्रविधिको गिफ्ट हो यो। त्यसले गर्दा उहाँले आफ्नो कुरा म गएर आउने बित्तिकै भटर भन्न थाल्नुभयो, कहानी यही किताबसँग नमिले पनि भावभूमि त्यो रहेछ, माओवादीका पालामा उहाँको पनि अपहरण भएको रहेछ र 5,00,000 रुपियाँ क्लेम गरिएको रहेछ। लोग्नेलाई अपहरण गरेपछि उहाँ नाङ्गै भुतुङ्गै त्यो लोग्नेको खोजीमा 8 दिनसम्म दिन रात हिँडेको हिँडे, पछि लास्टमा उहाँले एउटा माओवादी कमान्डरसँग भेट गर्न सफल भइसकेपछि जे चाहिएको हुन्छ त्यो म दिन्छु, तर मेरो लोग्ने पाऊँ। संयोगले त्यो लोग्ने मारिएको थिएन, 5,00,000 बुझाएर त्यो लोग्नेलाई हासिल गरियो। पुरुषोत्तमजीले भने जस्तो यो माओवादीको स्पिरिट थिएन, तर यही कुरा बढी भयो त्यहाँ, यस्तो किन गरेको त माओवादीले। त्यसपछि आजभोलि माओवादी जहाँ छ, मलाई लाग्छ योभन्दा बढी उसको लागि अर्को दण्ड मलाई लाग्छ अब आवश्यक छैन। प्रचण्ड जस्तो जिउँदो टाइगर
केपी ओलीको झोला बोकेर त्यसको पछाडि उभिएर हिँड्नु भनेको त त्योभन्दा ठुलो दण्ड के हुनसक्छ? कत्रो दण्ड त्यत्रो टाइगरलाई, यो नै पश्चाताप जस्तो लाग्छ मलाई। अरू कैयौँ कुराहरू पनि भनिन्छन्, त्यतातिर जाउँ जस्तो मलाई लाग्दैन। त्यसपछि म एउटा टेलिभिजन चलाउँथेँ यहाँ नजिकै, मेरो टेलिभिजनको कार्यक्रमका पात्रहरू भनेका जसलाई यो सोसाइटीले डिप्रेसनमा राखेको छ, दमनमा राखेको छ, सबैभन्दा तल छ, खास गरी मिडिया सेक्टरले दमन गरेका पात्रहरू को हुनसक्छन् भनेर मैले पत्रबाट मुनि मुनिबाट मुनि गएर उधनेर निकाल्ने क्रममा एकजना डोम समुदायको पात्र पनि मैले, महिला नै, डोम समुदायको धरानबाट नै पिकअप गरेको थिएँ मैले। तपाईँलाई के चाहिन्छ? प्लेनको टिकट चाहिन्छ, हेलिकप्टर चाहिन्छ, के चाहिन्छ? म तपाईँलाई त्यहाँबाट पिकअप गर्न चाहन्छु भनेपछि मेरो मिटिङ छ, म यहीँ आउँछु, यहीँ जोइन गर्छु भनेपछि मैले उहाँलाई त्यो प्रोग्राममा जोडेँ। त्यस्ता थुप्रै मान्छेहरू मैले त्यो टिभीमा जोडेको थिएँ। पुरस्कार मैले त्यही टिभीबाट निकालिनु पऱ्यो। छक्क परेँ म, यहाँ त राम्रो गर्दा पनि हुँदैन, नराम्रो गर्दा पनि हुँदैन, किन हामीहरू यस्ता छौँ त? त्यसपछि म आजभोलि एउटा अर्को टेलिभिजनमा एउटा प्रोग्राम चलाउँछु, त्यो प्रोग्रामको नाम चाहिँ रूपान्तरण छ, ट्रान्सफर्मेसन, वाइ वी आर नट ट्रान्सफर्म्ड। हामीले माओवादी जनयुद्ध लड्यौँ, छुवाछुत उन्मुक्त नेपाल भन्यौँ, अन्तरिम संविधानमा त्यो कुरा लेख्यौँ, संविधान सभाबाट हामीले संविधान बनायौँ, तर हामी बदलेनौँ। हाम्रो अवस्था अहिले पनि जाइको ताई छ। प्रश्न के हो भने, किन हामीहरू यस्ता छौँ? अघि पुरुषोत्तमजीले भन्नुभयो, दलित समुदायभित्र पनि छुवाछुत छ, दलित जनजाति बिचमा पनि छुवाछुत छ, अरू समुदायको बिचमा त छुवाछुत छँदैछ। त्यसपछि म जाजरकोटबाट एक दिन ओह्रालो झर्दै थिएँ, अघि यहाँ रुकुमको कुरा पनि धेरै नै आयो, जाजरकोटबाट ओह्रालो जब म भेरी तरेर वारीपट्टि आइसकेपछि एकजना ठकुरीको पसलमा म खानको लागि बसेँ। एकजना बच्चीको व्यक्तित्व एकदमै विदीर्ण देखेपछि एकदम माया लाग्यो मलाई, यस्तो त महिला नहुनुपर्ने, एकदमै मलिनो अनुहार छ, हामीलाई सर्भिस गर्दैछिन्, तिम्रो मनमा के व्यथा छ, के भएको तिमीलाई भनेर मैले सोधेँ। तिनले भनिन्, यो जुन रुकुमको अघिको भनिएको काण्ड छ, त्यो काण्डमा मेरो पति परेको हुनाले मलाई जीवन एकदम काली लाग्छ भनिन् तिनले। के भएको त्यो कथा, कसरी तिम्रो पति यसमा पर्यो त भन्दा, हेल्थ एड हुनुहुन्थ्यो मेरो पति पाल्पामा, त्यो बेला संयोगले त्यहाँ आउनुभएको थियो, त्यो हुलमुलमा उहाँ जोडिनुभयो र जेल पर्नुभयो। कथा यति हो। जातले ठकुरीको छोरी हुनुहुन्थ्यो उहाँ, उहाँको भनाइअनुसार उहाँ निर्दोष हुनुहुन्थ्यो, तर जीवन एकदम पहाड जस्तो भएको थियो, केही देखिँदैन थियो कि त्यहाँबाट हेर्दाखेरि, धेरै पर केही नै नदेखिने अन्धकार। यी सबै कुराहरू उपन्यासमा आयो भने, यी सबै साहित्यमा आयो भनेदेखि त्यो एउटा विषयवस्तु हुन्छ भन्ने कुरा सर्वसम्मत छ, तर महत्त्वपूर्ण प्रश्न व्याख्या होइन, महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्ने हो। कसरी बदलिन्छ त मान्छे? महिला कसरी पुरुष सरह हुन्छ? दलित कसरी मान्छे सरह हुन्छ? कुकुरको कत्रो सम्मान छ, हेर्नुहोस् त, मेरो घरको कुकुर राति मेरो छातीमा सुत्थ्यो, मेरो श्रीमती हल्लिने बित्तिकै जम्किन्थ्यो, हल्लिनु हुँदैन थियो, उसलाई छुनु हुँदैन थियो, त्यसले कहिल्यै पनि मासुभन्दा मुनि खाना खाएन त्यसले, अन्त्यमा त्यो पनि क्यान्सर लागेर मऱ्यो। तर उसको आइडेन्टिफाई हो उसलाई क्यान्सर छ भनेर, तर कैयौँ मानिसहरूले के व्यथा छ भनेर, एकजना दलितै महिला थिइन् नेपालगञ्जमा, यौनिक समस्यामा उनको यौनाङ्गमाथि आफ्नै लोग्नेले प्रहार गरेर उनलाई हस्पिटल लगियो। ती महिलाले भनिन्, आफ्नो शरीर डाक्टरलाई प्रस्तुत गर्नुभन्दा बेटर म मर्न चाहन्छु भनिन्। वास्तवमा उनी मरिन्। केलाई बलात्कार भन्ने, यो क्वेसन आज हाम्रो अगाडि आएको छ। भर्खरै मात्रै सन्दीप लामिछानेको कुरा अगाडि आयो, पल शाहले एउटा पीडा बेहोरे, कृष्णबहादुर महरालाई त्यही काण्ड लाग्यो। समस्या कहाँनिर हो? यो दृष्टिकोणको प्रश्न हो कि लैङ्गिकताको प्रश्न हो? यस्ता कैयौँ प्रश्नहरू हाम्रो अगाडि छन्। बोल्दा बोल्दै नेताको भाषण जस्तो होला भन्ने पिर छ, यो साहित्यिक कार्यक्रम हो, मलाई राम्रोसँग थाहा छ। तपाईँहरूको धेरै म समय लिन चाहन्न। भन्न के चाहन्छु भने, यो समाज हामीले बदल्नै पर्छ, यो सजिलै बदल्दैन, बदलिँदैन यो।
भोजपुरकै हो त्यो मान्छे पनि मासा चुचे युएसको फोन आएको थियो मलाई अस्तिको दिन. यहाँ त दलितहरूले हामी काका भाइ भतिजो भाउजू यस्तो भन्छौँ, तर त्यहाँ त दलित बसेको सिटसम्म पानीले पखालेर मात्रै प्रयोग गरेको थियो. र ब्रिटिस इन्डियामा त्यो बेलामा इन्डियन्स एन्ड डग्स आर नट एलो टु इन्टर भनेर लेखिएको हुन्थ्यो बाहिर होटलमै. त्यो तुलनामा त हाम्रोमा छुवाछुत र विभेदको कुराहरू निकै नै प्रोग्रेसिभ लाग्छ मलाई. महिलाको अधिकार र महिलालाई हेर्ने दृष्टिकोण पनि साउथ एसियन अरू सोसाइटीको भन्दा प्रोग्रेसिभ जस्तो लाग्छ मलाई. तर यतिले पुग्दैन, उनीहरूलाई अगाडि ल्याउनुपर्छ. यसको लागि आफैबाट थाल्नुपर्छ. दुनियाँ त बदल्नुपर्छ तर पहिला आफू बदलिनुपर्छ, जुन सजिलो छैन. प्रचण्डहरूले चाहिँ वर्गविहीन समाज सर्वहाराको समाज भन्नुभयो, अहिले एसियाकै सबभन्दा धनी मान्छे भन्ने कुरा छ. होइन, यो उहाँ अझै पनि सर्वहारा हुनुहुन्छ भन्ने कार्यकर्ताहरू जबसम्म तल हुन्छन् तबसम्म यो समस्या रूपान्तरणमा जाँदैन. म यो मिलाप फाउन्डेसनलाई, म त सुरुदेखि मिलाप फाउन्डेसनको परिवार जस्तै छु. मलाई सम्मान गरेको हो कि म धेरै रिसाएँ भनेर क्षतिपूर्ति लिएको हो कि जेसुकै होला, तर ठुलो सम्मान आज मैले पाएँ. यतिका महान मान्छेहरूको बिचमा मैले आफ्नो विचार राख्न पाएँ. मुख्य कुरा फेरि एकपल्ट मैले आफूलाई जिउँदैछु भन्ने कुरा पुष्टि गरेँ भन्ने लागेको छ मलाई. जिउँदै मान्छेलाई मारिदिन्छन् यहाँ त. पल शाहले कसरी जिउँदै समाजमा हिँड्ने, सन्दीप लामिछाने कसरी जिउँदै हिँड्ने, त्योसँग केसमा लागेका महिलाहरू कहाँ होलान्, गौशाला 26 के गर्दै होलिन्, तिनको पनि त हातमा छ होला. तिनी के गर्दै होलिन् नि बिचरी. प्लट त कति छन् नि. साहित्यले ती सब कुरालाई आफूमा समेट्छ र समाजको लागि दिग्दर्शन गर्ने काम गर्छ. यो कृतिले त्यही काम गरेको जस्तो मलाई लागेको छ. कर्णाका लेखक मिलन शाह शङ्करलाई यस कृतिको पूर्ण सफलता साथै बधाईको कामना व्यक्त गर्न चाहन्छु. आमा कमलालाई यस्तो गुणग्राही सन्तान त आजभोलि पाइँदैन नि. आजभोलि छोराछोरीको काम भनेको 3 दिन टिचिङ हस्पिटलको कुनामा लास खदडेर राख्ने, अनि मुखाग्नि दिन अमेरिकाबाट आउने सुट लगाएर सबभन्दा पहिला बाबुआमाको सम्पत्ति कति छ भनेर सोध्ने, चेक हस्तान्तरण गरिसकेपछि मात्रै पशुपतिमा मुखाग्नि लगाउने. सन्तानको काम यो भएको छ अहिले. यस्तो सन्तान हुनुभन्दा त मैले यता नभएकै राम्रो. बेटर यस्ता सन्तानबाट सन्तानको अभिप्राय पुरा गर्नु अबको जीवनको सार्थकता हो हुन्छ कि भने जस्तो मलाई लाग्छ. मेरो लागि ताली बजाइदिनु भयो, मेरो कुरा सुनिदिनु भयो, धन्यवाद दिएर विश्राम लिन्छु. नमस्ते. बस्दिनँ भन्छु नि म, त्यहाँ चाहिँ जानै नपर्यो. अर्को चाहिँ हस्पिटल. मलाई डाक्टरहरूले कसैले फेरि आउनु होला है भनेर भन्यो भने प्लिज मलाई नबोलाउनु होला है भन्छु म. यो दुईवटा कुरा चाहिँ सकेसम्म हामीले जानु नपरोस्. त्यस्तै यो करुणा पात्र फेरि सिर्जना नहोस् भन्ने पक्ष आउँछु म. वास्तवमा यो करुणा पात्र अहिले खास गरेर यो सशस्त्र हिंसा, म त्यसलाई जनयुद्ध कहिले पनि भन्दिनँ, किनभने त्यो जनयुद्ध भन्ने तत्त्व र सशस्त्र हिंसा दुईवटा फरक चिजहरू हुन्. माओवादीको कतिपय साथीहरू हुनुहुन्छ होला, म कुन विचारको कुरा गर्दिनँ यहाँ, तर माओवादी माओको सिद्धान्त अनुसार नेपालमा मान्छे नमारिएका र युद्ध नभएको हुनाले म त्यसलाई जनयुद्ध भन्दिनँ. किनभने माओ, मैले उडाक्ष साहबले पनि पढ्नु भएको छ, त्यही मैले पनि धेरै साथीहरूले पढ्नु भएको छ, माओले परिचालन गरेको त्यो बेलाको जनसेना, त्यो बेलाको हिंसा, त्यो बेलाको जुन उहाँले पिएले जनसेनालाई सञ्चालन गर्नुभयो, उहाँले चलाउँदाखेरिको सूत्रहरू एउटा पनि नेपालको माओवादीहरूले प्रयोग गरेका छैनन्. तर भन्छन् माओवादी चिनमा, हामीले त पढेका छौँ डाक्टर सन्या सेनको अवसानपछि, होइन सर, त्यही नै हो कथा. तपाईँले 1921 कुरा गर्ने हो भने त्यो यो प्रसङ्ग छ यसभित्र. त्यस कारणले मैले अलिकति कोट्याउन खोजेको सशस्त्र हिंसा यो कृतिको फेद हो, माओवादीको हिंसा यो कृतिको फेदमा छ कतै न कतै रूपमा. त्यस कारणले मैले यो भन्न खोजेको हुँ. र माओ सेतुङले आफ्ना जनसेनालाई दुईवटा कुरा अत्यन्त कडाइका साथ भन्नुभएको थियो. उहाँले के भन्नुभयो भने, तपाईँहरू मुक्ति सेना हुनुहुन्छ, जनसेना हुन्छ, जेसुकै हुनुहुन्छ, तपाईँहरू गाउँमा जाँदा जनताको अगाडि पुग्दाखेरि तपाईँले बोकेको बन्दुकको कुन्दा चुच्चो त्यो जनताले देख्नु हुँदैन.
किनभने त्यो जनता डराउँछ त्यसकारणले तपाईले कहीँ पनि जनताको सामान्य बन्दुक नदेखाउनु होला भनेर भन्नु नेपालमा 10 वर्षसम्म बन्दुक बाहेक माओवादीले केही पनि देखाएन बन्दुक मात्रै देखाइरहे त्यसकारणले उहाँ यो जनयुद्ध होइन एक दोस्रो कुरा महासेतुङले के भन्नु भएको थियो भने तपाईहरु जुन गाउँमा जानुहुन्छ जुन जनतासँग पुग्नुहुन्छ त्यहाँ तिनीहरुको सितै नखानुस् पैसा तिर्नुस् मूल्य चुक्ता गर्नुस् र मात्रै खानुस् उहाँको निर्देशन तपाईले यदि महासेतुङको त्यो बेलाको चाहिँ जन जनयुद्धको कुरा त्यो बेलाको युद्धको कुरा त्यो क्रान्तिको कुरा पढ्नुभयो भने तपाईले साहित्य पाउनुहुन्छ उहाँले भन्नुभयो तर नेपालमा के भयो जसका घरमा अन्न छ जसका घरमा सुँगुर छ जसका घरमा भाले छ जसका घरमा राँगा भैँसी छन् गाई गोरु छन् सब काटेर खाइदिनु भयो उहाँले लुटपाट गर्नु कसरी हुन्छ जनै त्यसकारणले मेरो भाषामा भन्यो भने यो गलत हो मैले भनेको बुझ्नु न केही गल्ती भयो के हो सर ठीक अलि यसो गम्भीर तपाईको हाँसोले यसलाई अलि फरक पारिरहेछ स्वाद लाग्यो ल धन्यवाद स्वाद लाग्यो हैन सिधै छ रे कुरा उहाँले सबै कुरा गर्नुभयो फोकटमा खानुभयो अनि को उत्पादन गर्नु भन्दाखेरि काम नगरी खाने वर्ग उत्पादन गर्नुभयो यो समस्या हो त्यो जन हिंसाको कुरा गरे हिंसाको पाटोमा तर अब यो करुणा पात्र बडो विचित्र छ करुणा पात्रको पृष्ठभूमिमा सशस्त्र माओवादीको सशस्त्र हिंसा छ त्यो सशस्त्र हिंसाको निर्णय मेरो भाषामा पहिलो गलत हो गलत थियो भन्छु म त्यो सशस्त्र हिंसाबाट बिचबाट जब सरकार प्रवेश गर्यो सशस्त्र हिंसालाई निरोध गर्नको निम्ति त्यसबाट प्रतिज्ञा रक्षा गर्नको निम्ति त्यसपछि प्रहरीहरू सुरक्षाकर्मीहरू परिचालित भए र ती मध्ये प्रहरीहरूले गरेको एउटा ठुलो कुकर्मको परिणति कर्णा जन्मेकी छिन् यदि त्यो प्रहरीले कुकर्म गर्दैनथे सामूहिक बलात्कार गर्दैनथे भने करुणा जन्मिन्नथिन् उनको जन्म यो हिसाबले हुँदैन थियो अर्कै प्रकारले हुन्थ्यो होला पहिलो यो समस्या हो पहिलो समस्याको सेतु यसो छ यो 10 वर्षको सशस्त्र हिंसाको समयमा भएका घटनाहरूको धेरै साहित्यहरू जन्मिया छ ऐठन मैले अस्ति मात्रै पढाएको थिएँ त्यसले मदन पुरस्कार पाएँ त्यसले उर्गेनको घोडा त्यसले युग पाठकको थियो त्यो बेला त्यही बेलाको प्रसङ्ग थियो तर उहाँ चाहिँ उर्गेनको घोडालाई माथि लिएर जाँदै हुनुहुन्थ्यो तर झर बिचरा भयो केही काम लागेन त्यो घोडा होइन त्यस्तै अर्को एकजना साजी अहिले के प्रसङ्गमा पर्नु भएको छ उहाँ महेश शाह उहाँको कथा सङ्ग्रह छ होइन छापा मार्ग छोरो भन्ने बल्ल यस्ता कृतिहरू धेरै जन्मेका छन् तर ती सबै कृतिहरूभन्दा यो मिलन भाइले बेजोड कृति तयार पारेका छन् बेजोड मलाई के लाग्यो भने आश्चर्य लाग्यो आश्चर्य किन लाग्यो भने हामी पहाडका मान्छे उस्तै कुरा भोगेर आउँछौँ यो भाइले भाइ भोजपुरबाट धरानसम्म आउँदा अब मैले त उहाँलाई कसरी आमा भन्नु है अब दिदी बहिनी भन्दा हुन्छ कति वर्ष हुनुभयो ए मैले बहिनी भन्नुपर्छ कमला बहिनीले अनुभव गरेको कुरा जस्तै हामी सबै पहाडबाट झर्नेहरूको कथा हुन्छ हामी पनि कोदाको खोले खाएर आयौँ हामी पनि यहाँ काठमाडौँमा बस्दाखेरि गिटी कुटेर पढ्यौँ हामी पनि काठमाडौँमा बस्दा यो बोरा बोकेर पढ्यौँ सब कुरा गऱ्यौँ यो हामी प्रायशः पहाडबाट आउने मान्छेहरूको यो अत्यन्तै ठुलो समस्या हो त्यो समस्याको सामना गर्दै निस्किएको एउटा बच्चा निस्किएकी एउटी आमा उसले जुन सङ्घर्ष गरेर यो अवस्थामा पुत्रलाई पुर्याउनु भयो अत्यन्तै ठुलो कुरा अवस्थामा ठुलो कुरा हो यो मैले यो पढ्दै गएँ सँगसँगै उसको पृष्ठभूमि मलाई बताएको थियो मिलन भाइले के हो कसो पृष्ठभूमि सोधेको थिएँ मैले म सोध्ने गर्छु नेपालमा केही मान्छेहरूलाई यसै गरी बुझ्नुहोस् जस्तो तपाईँहरूले अब कतिलाई त चित्त बुझ्दैन होला म पनि त्यो व्यवस्थासँग सहमत छैन मरिचमान सिंह तपाईँहरूलाई थाहा छ भाँडा माझेर त्यो यो देशको प्राइम मिनिस्टर भयो उनकी आमा होटल चलाउँथिन् उनी भात भान्सा र थाल पखालेर पढाए मान्छे हुनुहुने त्यो सल्यानमा जानुभयो भने आज पनि उनको घर मैले हेरेर आएँ जाँदाखेरि आज पनि त्यो कथा त्यहाँनिर पाइन्छ उनी पनि भन्थे म त भाँडा माझेर आएको भन्थे आफै पिएम हुँदाखेरि उनले भन्थे अहिले इन्डियामा नरेन्द्र मोदीजी हुनुहुन्छ उहाँ म ग्लास पखाल्नेको छोरो ग्लास माझ्नेको छोरो म आफै खुद ग्लास माझेर यहाँ आएको मान्छे भन्नुहुन्छ कुनै ठुलो आलिसान महलमा बसेर मात्रै मान्छे ठुलो वा असल हुन सक्दैन
सानो भुइँबाट आएको मान्छे पनि असल हुनसक्छ, विचारवान हुनसक्छ, मस्तिष्कवाला हुनसक्छ। यो मिलनले त्यो प्रमाणित गर्नुभएको छ। हामी सबैले कहीँ न कहीँ कुनै न कुनै रूपमा गरेका छौँ, अलग कुरा हो, तर मिलन भाइले गर्नुभएको छ। 31 वर्ष पुग्नुभएको छ, 5 वटा कृति लेखिसक्नुभयो र अहिले जुन कृति राख अगाडि सार्नुभयो कर्णा, म त के रहेछ यो कर्णा, पहिला टाउको मात्र हेर्दा त छक परे, जब पढ्दै गयो अनि थाहा हुँदै गयो करुणाको त्यो एउटा दलित समुदाय नेपालको सन्दर्भमा भन्ने हो भने फेरि प्रसङ्ग उयो, यो माओवादी हिंसा सशस्त्र हिंसाको ब्याकग्राउन्डमा 2-3 कुरा बडो महत्त्वपूर्ण छन्। हामीले अब भाइलाई कथा लेख्नु पऱ्यो भने, उपन्यास लेख्नु पऱ्यो भने यस्ता कुराहरू महत्त्वपूर्ण हुन्छन्। एउटा कुरा, नेपालमा 3 हिसाबले माओवादी बलियो भएर गयो। एउटा कुरा, दरबारका मान्छेले यसलाई प्रमोट गरे, पहिला सुरुवात उनीहरूको दिमागको खेल हो, यो ग्राउन्ड त छँदैथ्यो, माओवादीहरू छँदैथ्यो, यसै पनि त्यसमा केही विवाद भएन, त्यसलाई हम्किने फलाउने फुक्राउने काम गर्यो। त्यसपछि इन्डियाले हतियार प्रदान गर्यो, ट्रेनिङ प्रदान गर्यो, त्यसपछि पश्चिमाहरूले त्यसलाई लगानी गरे, आर्थिक रूपले ठुलो ठुल्ठुला संस्थाहरू मार्फत, गैर सरकारी संस्थाहरू मार्फत उनीहरूले योगदान गरे। तर नेपालमा यस्तो खालको ग्राउन्ड थियो, पहिलो ग्राउन्ड भनेको छुवाछुत हो, माओवादीहरूलाई सबैभन्दा ठुलो ग्राउन्ड मिलेको भनेको नेपालको छुवाछुत हो, जसलाई मैले कुष्ठरोग भन्ने गरेको छु। यसलाई तपाईँले यो दल जुन छुवाछुत छ, छुवाछुत भनेको दलितहरूभित्र पनि छ छुवाछुत, दलितभन्दा बाहिर पनि छ छुवाछुत, दलितभित्र दलितहरूले नै छुवाछुतको कुरा गरे हुन्छ, बडो विचित्र छ यो। अघि प्रकाशले भने चाहिँ यो हुँदा खाँदा ब्राह्मण होइन, मैले रूपलाल विश्वकर्मासँग ठुलो सङ्गत गरे मान्छे भयो। रूपलाल विश्वकर्मा तपाईँहरू कतिले चिन्नुहुन्छ, नेपालको यो अहिलेका प्रचण्डको गुरु, जसले सदस्यता दियो यिनलाई सदस्यता दिने मान्छे हुन् रूपलाल विश्वकर्मा, उनीसँग मेरो राम्रो सङ्गत, मैले उहाँहरूको धेरै सभाहरू एटेन्ड गरेका छु, धेरैवटा सभा, त्यो पनि दलितहरू मात्रै भएको सभाहरू पनि एटेन्ड गरेका छु, त्यहाँ धेरैवटा प्रश्नहरू बहस उठाएको छ, म धेरै मान्छु रूपलाल विश्वकर्मालाई, त्यो एउटा समस्या दलितभित्रै छ, त्यसलाई अन्त्य गर्नुपर्छ। सबैभन्दा ठुलो नेपालको अहिले पनि भोलि करुणा जन्मिने अवस्था अहिले पनि छ, म किन यो भनिरहेको छु भने भोलि अर्को कर्णा जन्मिने अवस्था आज पनि नेपालमा किन छ भने, अहिले पनि छुवाछुत उत्तिकै छ, कानुन त छैन, कानुनले अस्वीकार गर्छ, तर व्यवहारमा जाने भने यथावत छ। दलित दलितको बिचमा छुवाछुत छ, दलित जनजातिको बिचमा छुवाछुत छ, दलित जनजाति र चाहिँ ब्राह्मण क्षेत्रीको बिचमा छुवाछुत छ, यसलाई कसरी मेट्ने, कसरी हटाउने, गम्भीर प्रश्न हो। त्यसलाई कसरी मेटाउने, मैले चाहिँ पढ्दै के आश गरेको थिएँ भने, यो क्लाइमेक्समा पुर्याएर कहीँ न कहीँ यसको एउटा उपाय सुझाउँछन् कि मिलनले भन्ने लागेको थियो, तर त्यो चाहिँ छैन, क्लाइमेक्समै ठ्याक्कै रोकिदिएछ उसले, बरु पलायन बनाइदिएछ। एउटा चिठी आफ्नै छोरीलाई, करुणाले आफ्नै छोरीलाई एउटा चाहिँ चिठी लेखेर सबै कुरा बताइन्, तर त्यो क्लाइमेक्समा बाबु यो विभेद, यो छुवाछुत कसरी यो मुलुक समाजबाट निर्मूल गर्न सकिन्छ, एक वाक्य मात्रै राखिदिए भए पनि यसले फरक फरक एउटा सोच, हामीलाई एउटा दृष्टिकोण दिन सक्थ्यो भन्ने मलाई लाग्छ। त्यो चाहिँ अपुग छ जस्तो मलाई यो किताबमा लागेको छ। अब यो दोस्रो कुरा म भन्दै थिएँ, त्यो माओवादीहरूको एउटा दलित, एउटा छुवाछुत इत आदि इत्यादि कुरा हुन् भने, दोस्रो कुरा चाहिँ नेपालको सन्दर्भमा राजनीतिक रूपमा यो फटाइगिरी छ नि, फटाइगिरी आज पनि चलिरहेको छ, त्यो फटाइगिरी गिरीहरू हुनुहुन्छ भने माफ गर्नुलाई, यहाँ अरू गिरीहरू हुनुहुन्छ यहाँ है, त्यो फटाइगिरी नयाँ नयाँ जात हो, त्यो नयाँ जात भनेको चाहिँ फटाइगिरी हो, त्यो फटाइगिरी विचित्रसँग चलिराखेको छ नेपालमा, आज पनि चलिरहेको छ, अचम्म छ। र त्यो माओवादीमा त्यसरी सपना देखाएर करुणा जस्तो मान्छे, पीडित मान्छेलाई संलग्न गराउनेहरू नै कस्तो भयो भने, बिचमा त त्यो करुणाको अनुहार जसरी पुलिसहरूले जुन देखे भनेको, एउटा सुन्दर महिला, एउटा आकर्षक महिला पुलिस र माओवादी छापामारको आँखामा बराबर हुँदो रहेछ भने, के को छापामार, के को परिवर्तन, पुलिसले एउटी आकर्षक महिलालाई बलात्कार गरे अनि छापामारहरूले उसलाई बलात्कार, उसले नमारेकी भए बलात्कृत हुन्थ्यो त्यहाँ, त्यो घटनामा भने उसले यस्तो गम्भीरतापूर्वक त्यो मुद्दालाई उठाएको छ, म एकदम नै त्यो मलाई छोई पनि रह्यो त्यो घटनाले,
उस्तै रहेछ भनेको मान्छेको सोच त के फरक पर्यो। अघि प्रकाशले राम्रो उदाहरण दिए, प्रकाश भाइले, म त्यो भन्नेवाला थिएँ। त्यो रुकुमको चौरजारीको घटना, माओवादीहरूले नै दलितहरूलाई मारे त्यहाँनेरि, किनभने त्यहाँ मल्लका छोरी, मल्लहरू माओवादी थिए, मल्लकी छोरीसँग बिहे गर्न खोज्यो दलित केटाले, उनीहरू जम्मै मिलेर मारेर त्यसको नायक को हुनुहुन्छ थाहा छ? जनार्दन शर्माजी अहिले पनि ठुलो नेता हुनुहुन्छ नि, उहाँ हो त्यसको नायकै, उहाँहरू हो त्यसको पछाडि साला अम्ब्रेला उहाँहरूको छ, किनभने उहाँहरूले स्कुलिङ ट्रेनिङ गरेको मान्छे हो। भनेपछि मान्छे मारेर मात्रै छुवाछुत अन्त्य हुँदो रहेनछ, कसैलाई अन्त्य गरेर मात्रै यो प्रवृत्ति अन्त्य हुँदो रहेनछ। यो महत्त्वपूर्ण कुरा यो चौरजारीको घटना। प्रकाश, मैले त त्यसमा एउटा उपन्यास लेख्ने विचार गर्दै थिएँ, म पनि कहिलेकाहीँ पाचापुच्चा लेखिरहन्छु नि त, कालो पात्र मैले यही अवस्थामा लेखेँ पुस्तक हो मेरो, कालो पात्र मैले यही अवस्थामा लेखेको थिएँ, अनि शान्ता भन्ने एउटा पुस्तक पनि लेखेको थिएँ। म पनि अलिअलि कलम चलाउने मान्छे, मेरो मिसेस यहीँ हुनुहुन्छ शान्ता, यो लिभर डोनर हो, उहाँ उठ्नुहोस् त एकचोटि, पहिलो कलेजो दान गर्ने मान्छे उहाँ हुनु, यो कलेजो झिकेर पहिलो मान्छेलाई दान गर्ने मान्छे उहाँ, उहाँकै नाममा मैले पनि शान्ता लेखेँ। त्यो उपन्यास अहिले थर्ड एडिसन आउँदैछ, इङ्ग्लिस एडिसन पनि छ त्यसको। मैले किन यो भने ए बाबा, समाज रूपान्तरण र समाज परिवर्तन गर्ने कुरा चाहिँ मान्छे मारेर पनि हुँदो रहेछ। चिनमा सांस्कृतिक क्रान्ति भएन परिवर्तनको लागि, तर के भयो, फेरि अहिले गुम्बा बनाउनु थाले त्यहाँ। म 2050 सालमा म चिनमा गएको थिएँ, भर्खर डेङ सियाको चाहिँ शासन छुट्याएको थियो, माओ सेतुङ मरिसकेको थिएँ 1990-91-92 जाँदाखेरि त्यहाँ बौद्ध मन्दिरहरू सफाइ हुँदै थिए, बत्ती बाल्न भर्खर सुरु गरेका थिए, किन भनेको त सांस्कृतिक क्रान्तिले धुलो लगाएको थियो अरे, अनि केही पनि परिवर्तन भएन, अब फेरि हामीले गुम्बा बनाउनु पऱ्यो भनेर स्तूपहरू बनाउनु थालेको थियो। भनेको मान्छे मारेर मात्रै समाधान चाहिँ नहुने रहेछ, हामीले बुझ्ने कुरा त्यो, मनोवैज्ञानिक रूपमा परिवर्तन गर्नुपर्छ। यो कृतिले तपाईँको मनलाई हल्लाउँछ, यदि साँच्चै तपाईँभित्र कुनै त्यस्तो खालको तत्त्व बसिरहेको छ भने यो कृतिले तपाईँको सारा अस्तित्वलाई एकचोटि कम्पित तुल्याउँछ यो कृति पढ्नु हो। तर म एउटा कुरासँग सहमत छैन, अघि प्रकाश भाइले के भन्नुभयो भने ए यो पुरस्कार पाउनुपर्छ भन्नुभयो कि, यो पुरस्कारको कुरा चाहिँ नगरौँ, चर्चा गर्नु हुँदैन, कारण के भने कसरी पाउँछ पुरस्कार भन्ने कुरा थाहा नभइकन हामीले यो पाउनुपर्छ भन्ने केही कुरै होइन। पुरस्कार के हो भने तपाईँको मन र मेरो मनमा यो कृति बसो भने योभन्दा ठुलो पुरस्कार केही पनि हुँदैन, कुनै पनि चिज हुँदैन। त्यस कारणले यो कृति तपाईँ हाम्रा मनमा बस्न योग्य कृति छ। म यसमा अब अरू धेरै व्याख्या गर्दिनँ, अघि चाहिँ खेम दाईले धेरै भन्नुभएको छ, मैले वास्तवमा धेरै कुरा लिएर आएको थिएँ आज, यति नोट गरेको थिएँ नि, यसमा 10 पेजभन्दा बढी नोट थियो मेरो आज, तर दाईले भनिसक्नुभयो, तपाईँहरूलाई पनि गर्मी भएको छ, म धेरै कुरा बोल्ने पक्षमा छैन, पछि हामी समीक्षा गरौँला त्यस्तो अनुकूल भयो भने। तर यो 332 पेजको कृति तपाईँहरूले राम्ररी पढ्नुहोला, यसमा खेमदाईको भूमिका मात्रै पढ्दा पनि धेरै ज्ञान हुन्छ, उहाँ अद्भुत भूमिका लेख्न थाल्नुभयो अहिले। मैले 2-3 किताबको भूमिका पढिसकेँ, मलाई रिस उठ्नु पनि थालिरहेछ, म पनि लेख्छु है दाई, यति बेजोसँग लेख्न थाल्नुभयो गाह्रो कुरा हुन थाल्यो। मैले यो कृति पढ्दा पढ्दै 2-3 कृतिको मेरो मेमोरीमा आइराखेको थियो, त्यो चाहिँ म दोहोऱ्याएर छोड्छु। एउटा अग्निदीक्षा, मैले आस्त्रोस्कीको त्यो अग्निदीक्षा पढ्दै थिएँ, त्यो इन्सपायर गर्ने मान्छेहरूलाई चाहिँ त्यो उत्प्रेरित गर्ने पुस्तक हो त्यो, यस्तै खालकोबाट। मदर, तपाईँहरूलाई धेरैले पढ्नु भएको होला आमा उपन्यास, त्यो पनि यस्तै खालको थियो। यस्ता धेरैवटा आदि विद्रोह भन्ने एउटा डरलाग्दो किताब छ, त्यो किताब पनि भयानक किताब छ पढ्दाखेरि है। मलाई के लाग्यो भने यो उपन्यास, यो चाहिँ यो कर्ना वास्तवमै बेजोड छ। म 4 ठाउँमा मेरा आँसु आए। मेरो एउटा समस्या के छ भने मलाई, म सिनेमा कुनै हेर्न थालेँ, म हेर्दैछु भनेर हेर्दै जाँदा मेरो यस्तो दृष्टि यस्तो ठाउँमा त्यो मन जोडियो भने आफै आँखाबाट आँसु झरिरहन्छन्, म थाहै पाउँदिनँ। यो किताब पढ्दा म 4 ठाउँमा लगातार मेरा आँसु आइथे, किन आए थाहा छैन, घटना यसरी जोडिँदै गयो। जब करुणाले आमालाई भेट्छिन्, जब करुणाले आफ्नो पिताजी मारिएको खबर सुन्छिन्, जब करुणालाई शेखरले चाहिँ धोका दिएर अर्को पत्नी अर्को छोरी भएको मान्छेले त्यो त्यत्रो झुक्क्याउँछ, अपराधको कुकर्म गर्छ, जब करुणा काठमाडौँ आएर
एउटा लजमा एउटा होटलमा बस्छिन् त्यहाँनिर त्यसैको मालिकले अपराध कर्म गर्न खोज्छ त्योभन्दा पनि एउटा सानो बच्चाले त्यो दिदी भनेर करुणालाई बचाउँछ त्यो भयानक छ त्यो दृश्य तपाईँ पढ्नु भने सक्नुपर्छ एउटा सानो होटलमा काम गर्ने बच्चाले सानो 8-10 वर्षको केटाले दिदी तपाईँलाई यिनीहरूले बदमासी गर्दैछन् तपाईँ भाग्नुहोस् भनेर ढोकाबाट जब आफ्नै दिदीलाई जसरी माया गरेर उसले ढोका खोलेर बाहिर निकाल्छ हरेक मान्छेको मन रुन थाल्छ त्यो हृदय स्पर्श गर्न थाल्छ त्यो घटनाले त्यो चुरो त्यसै मानवताको चुरो त्यो एउटा बच्चाले पनि प्रकट गरिराखेका छ अन्तिममा एकजना महिलाको सङ्गतमा पर्छिन् जीवन यही हो भनेर रूपान्तरित हुन्छन् वास्तवमा धेरैवटा रूप छन् कर्णाका अन्तिम रूप चाहिँ सस्टेन गर्नको निम्ति हाम्रो नेपाली समाजले बाध्यतापूर्वक वर्णन गरेका कुराहरू तपाईँ पोखरामा जानुभयो भने धेरै चाहिँ मेल प्रस्टिट्युसनमा लागेका मेलहरूको कथा सुन्छु मैले पढिराखेका हुन्छु नि छन् काठमाडौँमा पनि छन् धेरैतिर यस्तो चलिरहेको छ र त्यो युद्ध त्यो तथाकथित जनयुद्धको उत्कर्ष भनेको आज पनि लाखौँ नेपाली चेलीहरू अहिले पनि इजरायलमा तथाकथित केयर गिभरको नाउँमा आज पनि तपाईँको चाहिँ कुवेतमा आज पनि तपाईँको दुबईमा मलेसियामा सम्भवतः साउदी अरेबियामा पासपोर्ट लुकाइदिएर त्यस्तै पीडा सहेर बस्नुपर्नेहरू पनि हुनसक्छन् भइराखेका छन् त्यस कारणले त्यो द्वन्द जुन आरम्भ भयो द्वन्द नेपालको सन्दर्भमा होला धेरै समस्याहरू होलान् तर त्यो द्वन्दले हामीलाई आहत बनाएको छ कुनै परिणाम दिएको छैन परिणाम दिएको छ भने तिनै माओवादीका नेताहरूलाई मात्रै दिएको छ माओवादीका नेताहरू यसैमा छ त्यो कुरो उल्लेख छ करुणा कि आमा मर्न लागेर घिटी घिटी भएको बेलामा उपचारको निम्ति हस्पिटल राखेको छ 30-40 हजार रुपियाँ चाहिन्छ भनेको छ करुणा आफ्नो नेतालाई भेट्छिन् पार्टी अफिस छ शान्ति सम्झौता भइसकेको छ पार्टी अफिसको नेतालाई गएर भन्छिन् मेरो आमालाई यो समस्या छ उसले भन्छ भोलि आउनुहोस् उसले भन्छ पर्सि आउनुहोस् उसले भन्छ पर्सि अर्को दिन आउनुहोस् आउनुहोस् भन्दा भन्दै अन्तिम दिन चाहिँ त्यो त्यही नेता जसले बोलाइराखेको छ ल करुणा कब्रे हामी मैले अहिले अरूलाई जम्मा गरेर केही सहयोग गर्न सकिनँ तर तपाईँलाई म 3,000 दिन्छु भनेर 3,000 दिन्छ 3,000 बोकेर हस्पिटल जाँदा आमा मरिसकेकी हुन्छ कति भयानक कुरा छ भनेको माओवादीहरूले यो पुस्तक पढ्ने हो भने आफ्नो तस्विर आफ्नै छायाले तर्सिनुपर्ने अवस्था यो किताबले देखाउँछ उहाँहरूको बिहेभियरले देखाउँछ अहिले हेर्नुहोस् त नेताहरूका मोज र मस्ती वास्तवमा यो किताब पढ्यो भने नि उहाँहरूले त उहाँहरूले माओवादीका आजका नेता सबैले साँच्चै भन्ने हो भने या त जोगी भए हुन्छ या त उहाँले सुसाइड गरे हुन्छ यस्तो बनाउनु भएको छ किताब भयानक किताब छ यो मिलन भाइ म तपाईँलाई बधाई दिन्छु मैले धेरै कुरा बोलेँ यहाँ यति विधि कुरा थियो मैले नोट गरेको प्रसङ्गहरू मैले अब यता जाइनँ अब डाक्टर साहब हुनुहुन्छ अत्यन्तै विद्वान उद्भट फेरि विद्वान मात्रै होइन उहाँ उद्भट वक्ता हुनुहुन्छ हामी सबैको उहाँ वक्ता गुरु वक्ता हो राम्रो बोल्नुहुन्छ अहिले म यति भन्दै म फेरि एकपटक यो फाउन्डेसन जुन बनाउनु भयो म बधाई दिन्छु हामीले पनि एउटा फाउन्डेसन त्यो शान्ता फाउन्डेसन बनाएको छौँ गरिब र गरिबहरूलाई गरिब महिला विपन्न महिला क्यान्सर पीडित महिलालाई सहयोग गर्न त्यही शान्ता भन्ने किताब बेच्दै हामी पनि बेच्छौँ त्यो बेच्दै आएको पैसा जम्मा गर्छौँ त्यसको ब्याजले हामी गरिब तर बिरामी क्यान्सर भएको महिलालाई हामी सहयोग गर्छौँ हरेक साल यो फाउन्डेसनले पनि एउटा असल कामको सुरुवात गरेछ म बहिनीलाई यति राम्रो छोरो पाएकोमा राम्रो भनेको अनुहार मात्रै भने होइन मैले अनुहार त यसै राम्रो छ तर यत्रो क्षमता भएको यत्रो सामर्थ्य भएको मैले कुनै पनि खोट नलागिकन खालि एउटा मात्रै खोट देखाएँ मैले त्यो के भने त्यो उत्कर्षमा चाहिँ एक लाइन राखिदिनु पर्थ्यो त्यति मात्रै कुरा मेरो अब अर्कोचोटि सोच्यो भने त्यसलाई फेरि अर्को एडिसनमा सच्याउँदा हुन्छ कोही फरक पर्दैन म यति भन्दै मेरा कुरा सुन्नुभयो रमाइलै लाग्यो होला गर्मी अलिअलि भए पनि हगे ठिकै लाग्यो होला एउटा पत्रकारले पाङपुङ बोल्यो भनिदिनु होला त्योभन्दा धेरै केही छैन म मिलाप परिवारलाई बधाई पनि दिन्छु धन्यवाद पनि दिन्छु यति राम्रो कृतिका लागि र यो आर्ट गर्ने भाइ एकथुम्बा एकचोटि उठोस् न प्लिज म तपाईँलाई चाहिँ देख्न मन लाग्यो यो आर्टको प्लिज कता हुनुहुन्छ खोइ किन लुक्नु भएको छ तपाईँ कि लुक्नु भयो अँ ल एकचोटि बेजोड दिनुहोस् यस्तो ब्युटिफुल बनाउनु भएको छ म यो भाइ चाहिँ को हुनुहुँदो रहेछ भनेर हेर्न पनि मलाई उत्सुकता थियो बधाई छ धन्यवाद छ नमस्कार